सामूहिक बलात्कारपछि किशोरीको हत्यामा संलग्न 5 जना आरोपी सार्वजनिक। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कोल गाउँमा 16 वर्षीय निशा तामाङको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। निशा असार 11 मा घरबाट करिब 400 मिटर पर जंगलमा मृत भेटिएकी थिइन्। हत्यामा संलग्न आरोपमा पक्राउ पर्नेमा भोटेकोशी गाउँपालिका 5 मार्मिङ घर भएका 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पत्रकार सम्मेलन गरेर आरोपीहरूलाई सार्वजनिक गरेको छ। आरोपीहरूले असार 10 मा बलात्कारपछि किशोरीको हत्या गरेको अनुसन्धानबाट थाहा भएको सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताए। असार 11 मा उनको शव भेटिएको हो। उनको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिएको छ। आरोपीहरू विरुद्ध सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको एसपी कार्कीले जानकारी दिए।